कार्यक्रमलाई अगाडि बढाउन चाहे खपाङीको बारेमा केही कुरा राखिदिन हुनको लागि र अतिथि लगायत सहभागी सम्पूर्णलाई स्वागत सहित स्वागत मन्तव्य सहित राखिदिनको लागि म यस फाउन्डेसनका उपाध्यक्ष रुद्र गुणछान मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु. नमस्कार, प्रणेता गोरे बहादुर खपाङीज्यूको पाँचौँ स्मृति दिवसको अवसरमा गोरे बहादुर खपाङी फाउन्डेसनद्वारा आयोजित त्यस स्मृति जुम लाइभ कार्यक्रममा कार्यक्रमका सभापतिज्यू र आजको वक्ताहरू वक्ताद्वय राजनीति विश्लेषक आहुतिज्यू, नेकपा एमालेका पूर्व सांसद तथा खपाङीज्यूका सहयोगी जीवीर लामाज्यू, यस खपाङी फाउन्डेसनका सम्पूर्ण सल्लाहकारज्यूहरू र यो आजको यस जुम लाइभ कार्यक्रममा हामीलाई साक्षात्कार गरिरहनुभएका देश विदेशबाट प्रत्यक्ष हेरिरहनुभएका जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा गोरे बहादुर खपाङी फाउन्डेसनको तर्फबाट स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु. गिरिङ गिरिङ. आजको विषय मेरो जिम्माको विषय छ खपाङीजीको जीवनीबारे केही कुरा राख्नलाई. म यहाँहरूलाई सुरुमै निवेदन गर्न चाहन्छु कि खपाङीजीलाई चिन्न बुझ्न त्यति सजिलो छैन. उहाँको राजनीतिक पक्ष, दार्शनिक पक्ष लगायत सम्पूर्ण उहाँको दर्शनबारे आजका वक्ताद्वयबाट आउने नै छ. मैले केवल आज उहाँको इन्फर्मेटिभ कुराहरू मात्रै राख्ने अनुमति चाहन्छु र खपाङीज्यूको बारे धेरैलाई धेरै कुरा थाहा हुन सक्छ. तर आज म यहाँ जे कुरा राख्दैछु, सानोभन्दा सानो कुरा, जुन कुरा बाहिर आइराखेको छैन, आउन सकेको छैन, त्यो कुरा म राख्न चाहन्छु. र म आज खपाङीज्यूबारे बोल्न गइराख्दा म एउटा कथाबाट सुरु गर्छु. खपाङी दलमुखीका सन्तान हुन्, दलमुखी पद, सेना प्रमुख. खपाङीसँग पशु धारण गर्ने शक्ति थियो. एक दिन आफ्नो बुहारीलाई भन्नु परे, बुहारी आज म पशु बनेर वन जाँदैछु, म बेलुका फर्किँदा तिमीले अक्षता छर्किदिनु भनेर उहाँ वन जानु भएछ. बेलुका फर्किँदा उहाँ मान्छेको स्वरूपमा हुनुहुन्थेन, उहाँ सिंहको स्वरूपमा हुनुहुन्थ्यो. बुहारी डराएर अक्षता नफर्किकन घरभित्र पस्नुभएछ. त्यसपछि खपाङी वाकै सिंहकै स्वरूपमा जङ्गल पस्नु भएछ, किनभने अक्षता त छर्किनु भएन. यस कथाबाट खपाङी परिवारमा, खपाङीमा एउटा दैव्य शक्ति रहेको छ भन्ने प्रमाणित हुन्छ. सायद गोरे बहादुर खपाङीमा पनि यो खालको दैवी शक्ति हुनुपर्छ. खपाङीज्यूका च्याप्जू बलबहादुर खपाङी, उहाँका जिजू हर्कबहादुर खपाङी, तीन भाइ बाजेहरू, जेठा मेहरमान, माइला पहलमान, कान्छा रहलमान. गोरे बहादुर खपाङी मेहरमानतिरका नाति हुन्छ. ठुलो बा भक्त बहादुर, बुवा अमृत बहादुर, आमा पदमाया, उहाँको बोलाउने नाउँ को. ब्रिटिस सेनामा भर्ती भएका बा अमृत बहादुर खपाङी दोस्रो विश्वयुद्ध समाप्तिपछि जागिर छोडेर घर फर्किनु भएको थियो. विक्रम सम्बत 2004 सालमा उदयपुर जिल्लाको थाक्लेको दमै डाँडाको जलकेली भन्ने गाउँमा जन्मिनुभएका गोरे बहादुर खपाङी 2 वर्षको हुँदा आमा पदमायाले उहाँलाई मधेश महोत्तरी भएका बाल्यकाल मधेसमै बित्यो. प्रारम्भिक शिक्षा दीक्षा मधेसमै लिनुभयो उहाँले. त्यस बेला गाउँमा स्कुल थिएन. करिब 45 मिनट लाग्थ्यो गौशाला बजार पुग्न. त्यहाँ त्रिभुवन मिडिल इङ्ग्लिस स्कुल भन्ने थियो, पछि त्यो स्कुलको नाउँ त्रिभुवन माध्यमिक विद्यालय. पढ्न जाने बेला खपाङी 14 वर्षको हुनुहुन्थ्यो. त्योभन्दा अगाडि गाउँमै पक्किनार भन्ने ठाउँमा जहाँ उहाँको घर छ, त्यहाँ एउटा ठुलो पिपलको गाछी छ. त्यो पिपलको गाछी तल बिहारको ब्रिजभूषण दासलाल कर्णजी भन्ने गुरुज्यूबाट उहाँले घरैया शिक्षा लिनुभयो. त्यो बेलाको शिक्षा चाहिँ अहिले जस्तो हुँदैन. त्यतिखेर कखडा, एकाइ दुनाई, गढाङ, बिजगढाङ, पौवा, हुठा, देउडा, हुन्चा आदि आदि पढाइ हुन्थ्यो. कपाली तम शुक्र छमासी लेख्ने काम पनि उहाँले त्यही घरैया शिक्षाबाट लिए. त्यसपछि हरलाखी थानाबाट नथुनी नाल मल्लिक भन्ने अङ्ग्रेजी पढाउने मास्टर उहाँ आइपुगे. यिनी थिए खपाङीका दोस्रो गुरु. लगतै उहाँ त्रिभुवन इङ्ग्लिस स्कुलका
हेडमास्टर नरनाथ झाको सँग ट्युसन पढ्न जानु आमाले किनिदिनु भएको खरी र स्लेट बोकेर जानुभयो र उहाँले एबिसिडी लेखेर गुरुजीलाई देखाउनु भयो र तुरुन्तै गुरुजीलाई उहाँले भन्नुभयो म यो जस्तको तस्तै मेटेर फेरि म लेखेर पढ्न सक्छु भनेपछि गुरुजीले भन्नुभयो म लेखेर देखाऊ पढेर सुनाऊ त्यसै मुताबिक उहाँले केही गर्नुभयो खास सरले त्यतिखेर भन्नुभयो ए लड्का तेज है भनेर भोलिपल्ट उहाँले कक्षा तिनमा एडमिसन गरिदिनु भयो त्यतिखेर डबल प्रमोसनको चलन थियो क्यारे अर्को वर्षमा उहाँलाई कक्षा तिनबाट जम्प गरेर कक्षा पाँचमा उहाँको एडमिसन भयो कक्षा पाँचपछि उहाँको फेरि डबल प्रमोसन अनुसार सातमा एडमिसन भयो क्रमशः उहाँको अर्को वर्ष फेरि नौ कक्षामा उहाँको एडमिसन भयो यसरी उहाँले कक्षा दसमा पुग्दा उहाँले पाँच वर्षमा चाहिँ उहाँले दस कक्षासम्मको पढाइ पुरा गर्नुभएको छ त्यस बेला उहाँको बिस वर्ष हो उहाँले चौध वर्षमा पढाइ सुरु गर्नुभएको छ बिस वर्षमा उहाँले एसएलसी पुरा गर्नुभएको छ समय थोरै भएको कारणले उहाँको बाल्यकाल राजनीति सायद वामपन्थीमा उहाँ कसरी लाग्नुभयो उहाँको यो कमरेड भन्ने कसरी त्याग गाँसियो उहाँ शिक्षक नेता कसरी हुनुभयो कारावास जीवन कसरी बित्यो तत्कालीन नेकपा माने पार्टीमा उहाँको आबद्धता र पार्टीबाट उहाँ चाहिँ उहाँको टर्निङ पोइन्ट कसरी आयो भन्ने धेरै विषयहरू छ र राष्ट्रिय जनमुक्ति पार्टीको कुरा आउँछ र उहाँले नेपाल मगर सङ्घसँग जोडेर उहाँले सामाजिक क्रान्तिको बाटो सुरु गर्नुभएको छ यी यावत कुराहरू धेरै धेरै छन् तर आजको यस समयमा यी कुराहरू राख्न सकेला जस्तो छैन त्यस्तै अन्य एपिसोडहरूमा अन्य कुराहरू राख्ने बाचा गर्दै उहाँको धेरै धेरै कुरा उहाँको पाँच मिनट होइन उहाँको पाँच घन्टामा पनि उहाँको कुराहरू सक्दैन मैले आज बिट मार्ने अनुमति मागेँ किनभने हाम्रा अगाडि आजका प्रखर वक्ता हुनुहुन्छ उहाँहरूबाट हामीले धेरै कुरा रसवादन गर्नु छ धेरै कुरा सुन्नु छ त्यसैले मैले आजको कुरा क्रमशः भन्दै अन्य एपिसोडहरूमा यी कुराहरू राख्ने बाचा गर्दै म अहिले बिदा चाहन्छु धन्यवाद जय जीवी फाउन्डेसन धन्यवाद प्रतिष्ठानको उपाध्यक्ष रुद्ध पूर्वाथनज्यू रुद्ध गुरुमाथनज्यूलाई उहाँले खपाङ्गीको बाल्यकालको अवस्था र उहाँको राजनैतिक सामाजिक आन्दोलनका केही संक्षिप्त कुरा यहाँ राखेर जानुभयो उहाँलाई फेरि धन्यवाद